डुवर्स एक्सप्रेस डुवर्स का पांच मुख्य खबर। कालचिनी भिडियोमाथि अज्ञात व्यक्तिहरूद्वारा आक्रमणको प्रयास, घटनाको चौतर्फी निन्दा, घटनाको प्रतिवादमा भिडियो कार्यालय कर्मचारीहरूले गरे पेनडाउन। डुवर्समा फेरि चट्याङको चपेटमा परि पाँचजना महिला चिया श्रमिकहरू घाइते, एकजनाको स्थिति चिन्ताजनक, घाइते बिरपाडा अस्पतालमा चिकित्साधीन। डुवर्सको हल्दीबारी चिया कमानमा सर्वप्रथम पूजा बोनस गरियो वितरण, श्रमिकहरूमा छायो खुसीको लहर, एकैमुष्टमा 20% बोनस दिएको प्रबन्धकको भनाई। खोलामा ढुङ्गा बालुवाको काम सुरु गर्नुपर्ने माग गर्दै मङ्गलबार बिहान रिभर बेड लेबर युनियनले गर्यो राष्ट्रिय राजमार्ग 31 अवरोध, माल पुलिसको आश्वासनपछि उठायो अवरोध। फेरि एकजना भाजपाका पञ्चायत सदस्य भाजपा समर्थकहरूलाई लिएर तृणमूलमा भए सामेल, टिएमसी सरकारको विकासमूलक कार्यहरूले प्रभावित भई टिएमसीमा सामेल भएको पञ्चायत सदस्य जेम्स एक्काको भनाई। अब खबर विस्तारमा। कालचिनी भिडियो प्रशान्त बर्मनमाथि गत राति 12 बजे केही अज्ञात बदमासहरूले रातिको अन्धकारमा आक्रमण गर्न खोजेको घटनाले आज बुधबार बिहानदेखि भिडियो स्टाफहरूले पेनडाउन गर्दै घटनाको प्रतिवाद जनाए। भिडियो प्रशान्त बर्मन स्वयंले नै आज यस कुराको जानकारी दिँदै आफू एकजना ब्लक प्रशासकको हैसियतमा ब्लकका मानिसहरूको विकासको काम गरिरहेको तर सायद कसैलाई यो कुरा मन नपरेको हुनसक्ने भएकोले आफूमाथि हमला गर्न खोजिएको हुनसक्ने बताए। तिनले मङ्गलबार राति 4 जना अनुहार कपडाले ढाकेका बदमासहरूले आफ्नो आवास नजिक आएर अपशब्द बोल्दै आक्रमण गर्न खोजे तर आक्रमण गर्न नसकेर तिनीहरू भागेको बताए। आज यसै घटनाको प्रतिवाद जनाउँदै सम्पूर्ण भिडियो स्टाफहरूले पेनडाउन गरे भने यसको चौतर्फी निन्दा भइरहेको क्रममा कालचिनी ब्लक माइनोरिटी सेलका चेयरम्यान मृदुल मणिक मियाले पनि धिक्कार जनाएका छन्। आज यसै क्रममा पेनडाउन बीच तृणमूल कालचिनी ब्लक सभापति पासाङ लामा लगायत कालचिनी पञ्चायत समिति चेयरम्यान अरुणा परियार, तृणमूल नेता रामकुमार लामा, तृणमूल महिला कङ्ग्रेसकै कालचिनी ब्लक सभापति मालती बाक्ला, जिल्ला नेतृत्व इन्दुसिंह राई, पूर्व पञ्चायत समितिका चेयरम्यान निर्मला माझी एवं अन्य नेतृत्वले कालचिनी भिडियो प्रशान्त बर्मनसित भेटेर घटनाको निन्दा जनाउँदै जसले पनि यो काण्ड गरे तिनीहरूमाथि पुलिसले यथाशीघ्र कारवाही गर्नुपर्ने माग गरेका छन्। প্রত্যেকটা নিউজ পেপারে পর্যন্ত আমরা যে র্যাঙ্কিং করছি, ভালো কালচিনি ব্লগ এনার্জিসে প্রথম, কালচিনি ব্লগ উপস্থিতিতে ভালো পারফরমেন্স, শিক্ষাশ্রী উপস্থিতি সব জায়গায় আমরা ভালো পারফরমেন্স করছি, কীভাবে এভাবে আক্রমণ নেমে আসছে বুঝতে পারছি। डुवर्समा चट्याङले फेरि घाइते भएको घटना प्रकाशमा आएको छ। चट्याङको चपेटमा परि चियाबारीमा काम गरिरहेका 5 जना महिला श्रमिकहरू घाइते बने। मङ्गलबार लगभग अपराह 3 बजे अचानक चट्याङ हान्दा बानाहाट थाना अन्तर्गत रहेको रियाबाडी चियाबारीमा उक्त घटना हुन पुग्यो। स्थानीय मानिसहरूले जनाएअनुसार चियाबारीमा काम गरिरहेको समयमा मुसलधारे पानीको साथसाथै चट्याङ हान्दा नै ती महिला श्रमिकहरू घाइते बनेका हुन्। घाइतेहरूलाई पहिला चियाबारीको अस्पतालमा प्राथमिक उपचारको निम्ति लगियो, जहाँबाट उनीहरूलाई बिरपाडा अस्पतालमा रेफर गरियो। घाइते हुनेहरूमा क्रमैले शबनम आरा, लगभग 2:20 से 2:30 का बीच में ये घटना रियाबाड़ी चा बगान का 18 नंबर सेक्शन में बिजली चमकने की वजह से ये घटना टूट गई। ये लोग काम में थे, पत्ती तोड़ रहे थे, आवाज़ हुआ और अचानक सामने में गिरा और ये माने सबना मारा का एकदम बिल्कुल करीब में गिरा, जिसकी वजह से उसको ज़्यादा घायल हुआ। गत 14 सेप्टेम्बरको दिन डुवर्स तराई क्षेत्रका चिया श्रमिकहरूको बोनस 20% दिनुपर्ने विषयमा बैठक भएको थियो। मालिक पक्ष पनि राजी बनेपछि यसपटक 20% बोनस तय भएको हो। तय भएको एक साताको अन्तरालमै नै उत्तर बङ्गालमै सर्वप्रथम बानारट खण्डको हल्दीबारी चिया कमानमा श्रमिकहरूलाई बोनस वितरण गरियो। यसरी सर्वप्रथम बोनस पाएकोमा श्रमिकहरू अत्यन्तै खुसी बनेका थिए। यस बोनस वितरणको अवधिमा चियाबारीका मालिक काजल सरकार अनि मुनमुन सरकार साथै प्रबन्धक प्रदीप घोष, एलएन चक्रवर्ती, सहप्रबन्धक केल राई, एस सरा। यता शीघ्र खोलामा ढुङ्गा बालुवाको काम सुरु गर्नुपर्ने माग गर्दै मङ्गलबार बिहान रिभर बेड लेबर युनियन ओद्लाबाडी, गाजलडोबा, बाख्राकोट सहित अन्य क्षेत्रका श्रमिकहरूले लगभग 1 घन्टासम्म मालखण्ड अन्तर्गत ओद्लाबाडी राष्ट्रिय राजमार्ग 31 अवरोध गरे। यसरी सडक अवरोधको कारण सडकका दुवै किनारमा गाडीहरूको लामो ताती लागेको थियो, जसले गर्दा यात्रीहरूले आफ्नो गन्तव्यमा पुग्नको निम्ति समस्या झेल्न परेको थियो। उल्लेखनीय छ, मनसुनलाई ध्यानमा राख्दै प्रशासनद्वारा 4 महिनादेखि खोलामा रोयल्टी बन्द गरेको थियो। साथ पेटेर दाई आजकै रास्ता आस्ते बाध्य हुन्छ, जाते
প্রশাসনের দৃষ্টি আকর্ষণ করতে পারি। আমরা দু চার দিনের মধ্যে যদি নদী না খুলে দেওয়ার ব্যবস্থা হয় শ্রমিকঐক্যভাবে আবার বড় বৃহত্তর আন্দোলন যেতে বাধ্য হব। लगातार भाजपा निर्वाचित पंचायत सदस्यहरू तृणमूलमा सामेल हुने क्रम चलिरहेको समय आज फेरि कालचिनी खण्डको लोथाबारी ग्राम पंचायत अन्तर्गत निमती झोडा चियाबारीबाट एकजना भाजपा निर्वाचित पंचायत सदस्य जेम्स एकका सहित प्राय 100 जना जति भाजपा समर्थकहरूले तृणमूलको झण्डा समाए। कालचिनी ब्लक तृणमूल कार्यालयमा ब्लक सभापति पासाङ लामाको बाहुलीबाट झण्डा ग्रहण गर्दै मा माटी र मानुषको सरकारले गरिरहेको विकासमूलक कार्यहरूले प्रभावित भएर तृणमूलमा सामेल भएको पञ्चायत सदस्य जेम्स एक्काले बताए। Are you dreaming to experience the American way of life? Make it a reality and bring home the American collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.